नमस्ते साथीहरू, आज म तपाईँहरूलाई तिहारमा एकदमै मन पराइने रोटी फिनीको रेसिपी बारेमा जानकारी दिन गइरहेको छु। यो बनाउन एकदमै सजिलो छ। यसको लागि हामीलाई चाहिन्छ मैदा। मैदालाई हामीले राम्रोसँग छानेर यसलाई घाममा सुकाएर राख्नुपर्छ। मैदा सुकाइसकेपछि यसलाई चाहिँ यसमा अलिकति घिउ राखेर यसलाई राम्रोसँग मोल्दै यसलाई माड्दै यसलाई डल्लो बनाउनुपर्छ। पिठो अलिकति पानी हालेर बिस्तारै यसलाई सबभन्दा पहिला त्यसमा घिउ हालेर मुछ्नुपर्छ। घिउ मुछिसकेपछि यसलाई राम्रोसँग माड्नुपर्छ पिठोलाई। अनि त्यसमा बिस्तारै पानी हाल्दै यसलाई मुछेर राम्रो यसरी डल्लो बनाउनुपर्छ। यो एकदमै एकछिन समय लाग्छ, यसमा एकदमै मेहनत पनि गर्नुपर्छ। किनभने तिहारका रोटीहरू बनाउन एकदमै मेहनत चाहिन्छ, सजिलो हुँदैन। तर पनि हामीले कोसिस गऱ्यो भने यसलाई सजिलै बनाउन सकिन्छ। यो तयार भइसकेपछि हामीले यसमा हाल्नको लागि एउटा पेस्ट तयार गर्नुपर्छ, जसमा चाहिँ हामीले घिउलाई राम्रोसँग फिट्नुपर्छ। यसरी घिउलाई फिटेर नहुने जस्तो बनाउनुपर्छ। र यसमा चाहिँ हामीले घिउ बराबर नै चामलको मसिनो पिठो, एकदमै मसिनो छानेर राखेको पिठो हाल्नुपर्छ। चामलको पिठो यो बिचमा हामीले फिनीमा प्रयोग गरिन्छ। यसलाई चाहिँ साँठो पनि भनिन्छ पश्चिमतर्फ। यो आफ्नो आफ्नो स्थानीय भाषाअनुसार फरक हुनसक्छ। अनि यसपछि हामीले चाहिँ एउटा टेबल पनि प्रयोग गर्न सकिन्छ। जस्तै एउटा काठको प्लेट जुन चाहिँ एकदमै चिल्लो हुन्छ, यसमा चाहिँ अलिकति तेल लगाएर हामीले यो पिठोलाई, अघि मुछेर राखेको पिठोलाई चाहिँ हामीले बेल्नुपर्छ। एकदम चौकोर हुने गरी बेल्नुपर्छ। यसलाई राम्रोसँग मसिनो गरी बेल्नुपर्छ। यसमा पनि एकदमै मेहनत लाग्छ, समय पनि लाग्छ। तपाईँहरूले यसलाई मेहनत गर्नुहोला। बलियो मान्छेलाई प्रयोग गरेर सजिलो हुन्छ। यसरी चाहिँ हामीले चौकोर बनाइसकेपछि यसमा चाहिँ अघिको पेस्टलाई यसरी चाहिँ लगाउनुपर्छ सबैतिर। यसमा पेस्ट लगाइदिनुपर्छ बिचमा। र यसलाई पेस्ट लगाइसकेपछि हामीले यसलाई कर्मैसँग बिस्तारै रोल गर्नुपर्छ। यसलाई चाहिँ रोल गरेर हामीले यसरी पल्टाउँदै रोल गर्दै गर्नुपर्छ। रोल गरिसकेपछि अनि हाम्रो एउटा गोलो राउन्ड तयार हुन्छ यसरी। अनि तयार भइसकेपछि यसलाई हामीले चक्कुको सहायताले कटिङ गरेर हामीले रोटीको लागि एउटा डल्लो तयार गर्नुपर्छ। प्रत्येक रोटीको लागि यसरी चाहिँ हामीले एकपटकमा 7-8वटा 10वटा जति फिनीको डल्लो तयार गर्न सक्छौँ। अनि त्यसपछि यसलाई बेलेर चाहिँ आफूले मनपर्ने डिजाइन यसलाई आफ्नो अनुसार दिन सकिन्छ। यसरी चाहिँ डिजाइन दिइसकेपछि यसलाई हामीले तेल तताउनुपर्छ। तेल राम्रोसँग तातिसकेपछि यो फिनीलाई हामीले तेलमा कर्मैसँग राख्नुपर्छ। कर्मैसँग राखिसकेपछि यो धेरै बेर पकाउनु हुँदैन र यो बिचको फुटेर लिक्विड बाहिर निस्किनु पनि हुँदैन। यसलाई चाहिँ हल्का आँचमा राम्रोसँग मध्यम आँचमा पाक्न दिनुपर्छ। र यो धेरै बेर पकाउनु पनि पर्दैन। यसरी फुलिसकेपछि यसलाई दुई साइडमा फर्काएर पकाउनुपर्छ। यसरी चाहिँ हाम्रो फिनी तयार हुन्छ। यो एकदमै स्वादिलो हुन्छ। तिहारमा त एकदमै मन पराइन्छ। हाम्रो नेपालीहरूको प्रत्येक घरमा चाहिँ प्रायः फिनी पाकेकै हुन्छ। यो बनाउन पनि सजिलो छ र एकदमै टेस्टी छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने आगामी दिनमा पनि म यस्तै भिडियो लिएर आउनेछु। मेरो च्यानल हेरिदिनु होला, लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद। यहाँको तिहार शुभ होस्।